नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहक कालिका जुडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सत्तारूढ गठबन्धनको कार्यदलद्वारा सरकार सञ्चालनको लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार। कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइने। आफू एकताबद्ध एमालेको पक्षमा रहेको एमालेका वरिष्ठ नेता नेपालको भनाई। आजको बैठकमा नेता राहुलद्वारा 10 बुँदे सहमतिको बारेमा केन्द्रीय सदस्यहरूलाई ब्रिफिङ। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना, 10 जनाको ज्यान गयो। र नेपाली राष्ट्रिय क्रिकेट टोली पपुवा न्यू गिनीसँग ओडिआई सिरिज खेल्ने आन्तरिक तयारीमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ गठबन्धनले कार्यदलले सरकार सञ्चालनको लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहिबार बसेको कार्यदलको बैठकले कार्यविधिको अन्तिम खाका तयार पारेको हो। यो कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइनेछ। चाँडै नै प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाउँछौँ, कार्यदलका सदस्य सचिव केशवराज जोशीले भन्नुभएको छ। कार्यविधिलाई अन्तिम रूप दिन कार्यदलको आज बिहानैदेखि बैठक बसेको थियो। बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका कार्यदलका संयोजक पूर्णबहादुर खड्कासहित काङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, नेकपा माओवादी केन्द्रका देव गुरुङ र वर्षमान पुन तथा जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सहभागी हुनुहुन्थ्यो। कार्यदलले गठबन्धन सरकारको प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम, संघीयताको कार्यान्वयन लगायत विषय समेटेर साझा कार्यक्रमको मस्यौदा तयार गरेको छ। सत्तारूढ शीर्ष नेतृत्वले छलफल गरी यो प्रतिवेदन सार्वजनिक गर्ने सदस्य सचिव जोशीले जानकारी दिनुभएको छ। न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाएपछि केही दिनभित्र सरकारले पूर्णता पाउने बताइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताको लागि अहिले पनि वार्ता जारी रहेको भन्दै आफू एकताबद्ध एमालेको पक्षमा रहेको बताउनु भएको छ। आफू निकट केन्द्रीय सदस्यहरूको भेलालाई सम्बोधन गर्दै नेपालले केही विषयमा सहमति भए पनि केहीमा वार्ता जारी रहेको बताउनु भएको हो। नेपालको भनाइ उद्धृत गर्दै स्थायी कमिटी सदस्य रघुजी पन्तले वार्ता टुङ्गोमा पुग्ने र पार्टी एकता हुने आशा व्यक्त गर्नुभएको छ। प्रक्रिया र वार्ता अघि बढिरहेको छ। केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ। यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। एकता हाम्रो इच्छा हो, चाहना हो। अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्। हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो। बैठकमा नेता नेपालले बोलिसकेपछि वार्ता कार्यदलमा माधव नेपाल पक्षका संयोजक भीम राहुलले 10 बुँदे सहमतिको बारेमा विस्तृत जानकारी केन्द्रीय सदस्यहरूलाई गराउनु भएको थियो। राहुलले 10 बुँदे सहमतिले पार्टी एकताको आधार तयार गरेको भन्दै यसलाई सामान्य रूपमा नलिन आग्रह समेत गर्नुभएको छ। केपी ओलीलाई जेठ 2 मा फर्काउन 10 बुँदे गरिएको भन्दै उहाँले यसमा टेकेर पार्टी एकताबद्ध हुनुपर्ने र विभाजनमा जान नहुने बताउनु भएको छ। बैठकमा डाक्टर विजय पौडेल, दिनेश राई, प्रतापलाल श्रेष्ठ, झप्पड राहुल, रविन्द्र अधिकारी, रामकुमारी झाँक्री, निराज जैरू, ठाकुर गैरे, भगवत विश्वासी, सुरेन्द्र मानन्धर, भानुभक्त जोशी, अरुण नेपाल लगायतका केन्द्रीय सदस्यले आफ्नो सुझाव दिएको पन्तले बताउनु भएको छ। माधव नेपाल पक्ष बैठक भोलि पनि हुने भएको छ।
नेपाली काङ्ग्रेसका युवा नेताहरूले महाधिवेशन सुनिश्चित नगरिए 77वटै जिल्ला कार्यालय मनसन सुरु गर्ने चेतावनी दिएका छन्। सबल काङ्ग्रेस निर्माणको लागि युवा अभियानका प्रतिनिधिहरूले आज काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत सभापति शेरबहादुर देउवालाई 3 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल महाधिवेशन कार्यतालिका सार्वजनिक गर्न, समायोजनको नाममा बाँडिएका विधान विपरीतका सदस्यताको पुनः छानबिन गर्न र विधिवत महाधिवेशन निश्चित गर्न माग गरेका हुन्। पार्टी र लोकतन्त्रलाई जीवनता दिने र वैधता कायम राख्ने यो मागहरू पूरा नभएको अवस्थामा पार्टीको केन्द्रीय कार्यालय र 77वटै जिल्ला कार्यालयमा धरना अनसन र आमरण अनसन लगायतका थप कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ पत्रमा भनिएको छ। ध्यानाकर्षण पत्रमा काङ्ग्रेस केन्द्रीय समिति बाहिर रहेका 50 बढी युवा नेताको हस्ताक्षर रहेको छ। नेकपा एमालेमा क्रियाशील भएका स्थानीय तहका जनप्रतिनिधिलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम खारेज गर्ने माओवादी अध्यक्ष प्रचण्डको भ्याकेट निवेदन खारेज भएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, बम कुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासमा माओवादी अध्यक्ष प्रचण्डका भ्याकेट निवेदनहरूमाथि एकमुष्ट सुनवाई गर्दै अन्तरिम आदेश खारेज गर्ने सम्बन्धी माग तत्काल अस्वीकार गरिएको हो। अदालतले प्रचण्डले विपक्षी बनाएका 21 जना जनप्रतिनिधिलाई मुद्दाको सूचना दिने आदेश गरेको छ। सर्वोच्च अदालतले फागुन 23 को फैसलापछि एमाले रोजेका विभिन्न जिल्लाका मेयर, उपमेयर, गाउँपालिकाका पदाधिकारीहरूलाई माओवादी केन्द्रले कारबाही गरी निर्वाचन आयोगबाट पदमुक्त गराएको थियो। पदमुक्त भएका जनप्रतिनिधिहरूलाई सर्वोच्चले अन्तरिम आदेश मार्फत पुनर्बहाली गरेकोमा माओवादी अध्यक्ष प्रचण्ड अन्तरिम आदेश खारेजीको माग लिएर अदालत पुग्नु भएको थियो। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह, कटहरियाका मेयर सियराम कुशवा लगायत वडा अध्यक्षदेखि मेयरसम्मका 14 जना जनप्रतिनिधि माओवादी छाडेर एमाले भएका थिए। उनीहरू सबैलाई अदालतले पुनर्बहाली गरेकोले सो अन्तरिम आदेश खारेजीको लागि प्रचण्ड अदालत पुग्नु भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिइने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री भुसालले आफूले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिने गरी आफूले तयारी अगाडि बढेको बताउनु भएको छ। नेपालको औपचारिक गरिबीको रेखा मुनि भनेर हामी 18% मान्थ्यौँ। यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ। ठ्याक्कै तथ्याङ्क त आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखामुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ के राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निःशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेको छु। ऊर्जा मन्त्री भुसालले सबै कृषियोग्य भूमिमा सिँचाइ पुर्याउनको निम्ति पनि आफू क्रियाशील रहने बताउनुभयो। सिँचाइको निशुल्क सेवा दिन सके विदेशी तेल खपत गरेर पम्प मोटर चलाउनुपर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बन्ने उहाँले बताउनु भएको छ। सिँचाइको सुविधा पुर्याएर युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजना रहेको उहाँले उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन साउन 27 गते बुधबारको लागि बोलाइएको छ। प्रदेश प्रमुख अमित शेरचनको निर्देशन अनुसार प्रदेश सभा सचिवालयले 27 गतेको लागि बैठक बोलाएको हो। बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावबारे छलफल हुनेछ। यसपटक लुम्बिनीमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पास हुने विपक्षीहरूले दाबी गर्दै आएका छन्। आज मात्रै प्रदेश सभा सदस्य विमला ओलीले आफूलाई मुख्यमन्त्री निवासमा बन्धक बनाएको आरोप लगाउँदै आफू माओवादी केन्द्रमै रहेको बताउनु भएको छ। ओली माओवादीमा आएको घोषणा गरेसँगै लुम्बिनीमा विपक्षी बलियो अवस्थामा देखिएका छन्। 80 सदस्य प्रदेश सभा कायम रहेकोले बहुमतको लागि 41 सदस्य आवश्यक पर्छ। एमालेसँग 39 जना मात्रै सदस्य रहेको मुख्यमन्त्री शङ्कर पोखरेललाई बहुमत जुटाउन अझै 2 मतको कमी भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले असोजसम्ममा 1,05,00,000 खोप उपलब्ध हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले जापानबाट 8 लाख र भुटानबाट 3 लाख खोप आइतबारसम्म आउने जानकारी दिँदै साउन 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाइने पनि बताउनु भएको छ। व्यवस्थापन पक्षलाई ध्यान दिँदै काठमाडौँमा 150 खोप केन्द्र, ललितपुरमा 77 र भक्तपुरमा 38 खोप
केन्द्र पुर्याइएको राज्यमन्त्री श्रेष्ठले उल्लेख गर्नुभएको छ। जनगुनासोलाई सम्बोधन गर्दै सबै जिल्लाबाट QR कोडसहित सर्टिफिकेट दिने व्यवस्था मिलाएको पनि उहाँले बताउनु भएको छ। यस्तै शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 विरुद्धको खोप सबै नागरिकले लगाउन पाउने गरी व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। त्यसैगरी समितिले तोकिएको लक्षित समूहलाई खोप दिन पनि सरकारको ध्यानाकर्षण गराएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3938 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11870 PCR र 6538 एन्टिजेन गरी 18408 नमुना परीक्षण गर्दा 3938 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा कुल परीक्षणको 21.39% संक्रमण देखिएको छ। यस्तै थप 2012 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 6,63,663 पुगेको छ। यही अवधिमा थप 37 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 9,994 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीएममा प्रसारित कालिका समाचारमा पालो भएको छ। विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सत्तारूढ गठबन्धनको कार्यदलद्वारा सरकार सञ्चालनको लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार। कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइने। आफू एकताबद्ध एमालेको पक्षमा रहेको एमालेका वरिष्ठ नेता नेपालको भनाई। आजको बैठकमा नेता राहुलद्वारा 10 बुँदे सहमतिको बारेमा केन्द्रीय सदस्यहरूलाई ब्रिफिङ। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना, 10 जनाको ज्यान गयो। र नेपाली राष्ट्रिय क्रिकेट टोली पपुवा न्यू गिनीसँग ओडिआई सिरिज खेल्ने आन्तरिक तयारीमा। श्रावणको मिति चौचौ हरियो प्रीति भोग लाग्दा याद आउने सबलाई हरियो प्रीति। यो श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको 1 कार्टुनको साथमा पाउनुहोस् 4वटा मास। श्रावणमा हरियो प्रीति खाऊ। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। चार दिन लगातार बढेको शेयर बजार बिहिबार भने घटेको छ। नेप्से आज 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स समूहको शेयर 39 अङ्कले, जलविद्युत समूहको 76 अङ्कले, होटल समूहको 47, अन्य समूहको 17, उत्पादन समूहको 69, फाइनान्स समूहको 24, जीवन बिमा समूहको 59 र निर्जीवन बिमा समूहको शेयर 56 अङ्कले घटेको छ। आज विकास बैंक समूहको शेयर भने झन्डै 111 अङ्कले बढेको छ। आज सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीको शेयर झन्डै 7% र
घलेम्दी शिवश्री र रेडी हाइड्रोको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेपाल फाइनान्स, कर्णाली विकास बैंक, जीवन विकास लघु वित्त र युनियन लाइफको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना हुँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। मेक्सिकोबाट सीमा पार गरेर आएका गैरकानुनी आप्रवासी चढेको भ्यान तीव्र गतिका कारण टेक्सासको एक घुम्तीमा विद्युतीय पोलमा ठोकिएको बीबीसीले जनाएको छ। 15 जना यात्रु बोक्ने भ्यानमा 30 जना चढेका थिए। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। मेक्सिकोबाट गैरकानुनी बाटो हुँदै आउने शरणार्थी विभिन्न दुर्घटनामा पर्ने गरेका छन्। गएको मार्चमा पनि मेक्सिकोबाट गएका अवैध आप्रवासी चढेका एउटा भ्यानलाई ट्रकले ठक्कर दिँदा 13 जनाको ज्यान गएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्यू गिनी PNGसँग ओडिआई सिरिज खेल्न आन्तरिक तयारी थालेको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमानमा अर्को महिना ओमान, नेपाल र अमेरिकाबीच त्रिकोणात्मक ओडिआई सिरिज हुँदैछ। सेप्टेम्बरमा हुने उक्त त्रिकोणात्मक सिरिज अघि ओमानमा नै नेपालले PNGसँग ओडिआई सिरिज खेल्ने तयारी अगाडि बढाएको छ। 2 ओडिआईको लागि नेपाल र PNG दुवै तयार भइसकेका छन्। नेपालले थप 1 ओडिआई खेल्न पहल गरिरहेको नेपाल क्रिकेट सङ्घ क्यानका क्रिकेट म्यानेजर विनोद दासले बताउनु भएको छ। पपुवा न्यू गिनीले पनि स्वीकार गरिसकेको छ। ओडिआई स्टाटस मान्यताको लागि आइसिसीलाई प्रस्ताव गरेका छौँ। आइसिसीले स्वीकृति दिएपछि हामी सार्वजनिक गर्छौँ, दासले भन्नुभएको छ। नेपालले सुरुमा 2 ओडिआई खेलको लागि प्रस्ताव गरेको थियो। 2 खेल त हुन्छ नै, यदि गराउन सकियो भने 3वटा भनेका छौँ, दासले भन्नुभएको छ। थप खेलबारे खेल मैदान उपलब्ध हुने नहुनेमा भर पर्ने दासको भनाइ छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सत्तारूढ गठबन्धनको कार्यदलद्वारा सरकार सञ्चालनको लागि न्यूनतम कार्यविधि तयार। कार्यविधि सत्ता साझेदार दलको शीर्ष नेतालाई छिट्टै बुझाइने। आफू एकताबद्ध एमालेको पक्षमा रहेको एमालेका वरिष्ठ नेता नेपालको भनाई। आजको बैठकमा नेता राहुलद्वारा 10 बुँदे सहमतिको बारेमा केन्द्रीय सदस्यहरूलाई ब्रिफिङ। अमेरिकाको टेक्सासमा आप्रवासी चढेको भ्यान दुर्घटना, 10 जनाको ज्यान गयो। र नेपाली राष्ट्रिय क्रिकेट टोली पपुवा न्यू गिनीसँग ओडिआई सिरिज खेल्ने आन्तरिक तयारीमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।